Good morning from Nuwakot. हामी चाहिँ अब नुवाकोटबाट तल जाँदैछौँ। बिहानको 9:21 जाँदैछ र हामी नुवाकोटबाट तल जाँदैछौँ। हामी पुग्नुपर्ने उता कता हो कता। बाटो चाहिँ धेरै राम्रो भएछ अहिले हैन। पिच भनेर खतरा पिच पनि हैन, ग्राभल र पिचको बिचमा रहेछ। इट्स टु हट म्यान। खोलामा गएर चिसो पानीभित्र छिरेर बस्नु जस्तो भइरहेछ। हो होला त्यस्तै खोलाको ला मैले त्यो देखाएको थिएँ इगल। के भन्छ अरे इगललाई नेपालीमा? माछा लुकेर बस्छ देख्दैन के अरे? चिल चिल चिल। के देखाउनु? मान्छे देखाउँछ अब। केरा देखाउँछु अनि नपाकेको केरा अनि मान्छे देखाउँछु अनि खेतबारी देखाउँछु, खोला देखाउँछु, डाँडा देखाउँछु, पहाड देखाउँछु, स्कुटर देखाउँछु। आई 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 This is what happens when you are bikepacking in the lowlands. ल हेर्नुहोस् पसिना कता पसिना आइरहेछ, गर्मी भइरहेछ। अब त के भन्नु, यस्तै हो। छाया खोजी खोजी बसिरहेको छु। पसिना सब निस्किसक्यो, पानी जति पसिनाबाट। सामरी भन्दा चढ्दै लास्ट उकालो food, muddy, pretty steep, switchbacks. But this is very quiet so far. गर्मी भए पनि पग्लिए पनि I'm loving this ride. मन परिरहेछ। The one thing that I always enjoy about mountain biking is like this. कहाँ पुगेर हुन्छ। ओहो लास्ट ठाडो है आवाज बाटो। अनि त यो गोप्रोले के गर्छ हामीले बाटो तिर्सो देखाइदिन्छ। मान्छेले यहाँ कति गाह्रो भइरहेछ। उसलाई चाहिँ मतलबै छैन मलाई गोप्रोलाई। माया गरेर जस्तो बाटो त्यस्तो सम्म त देखाइदिनु नि। घाम गयो एकछिन भयो नि, शीतल शीतल जस्तो भइरहेछ। यहाँ घाम परेको भए ठ्याक्कै महँगो पर्थ्यो। सामरी गन्जाङ 1,282 meters. We came down from 500. Okay. It's time to go downhill. Yeah. जाने हो यहाँ।
टेक्निकल एनर्जी पुऱ्याएकै सुसु भागेको त ल अब के गर्ने ल ल ल ल ल ल आइज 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 घाँस दिन्छ आइज मान्छ मान्दैन गयो अब डोरायो अब के गर्नु छटा कि मलाई कुल्ची दिन्छु म फेरि भन्नु हुँदैन Finally, Aarughat पुग्यो Aarughat पुग्यो कस्तो ठुलो खोला ओइ ल छानीहरु के छ ठीक छ खाजा